सम्पूर्ण ख्रीष्ट विश्वासीहरुमा जय मसीह तथा प्रभु येशू ख्रीष्टको अनुग्रह र शान्ति। म तपाईहरुको आफ्नै मित्र यस मिथिङ परमेश्वरको वचन लिएर हाम्रो यस जीवित वचन कार्यक्रम मार्फत तपाईहरुको सामु उपस्थित भएको छु। हाम्रो यस जीवित वचन साबत स्कुल कार्यक्रममा म तपाईहरु सम्पूर्णलाई हृदयदेखि स्वागत गर्दछु। मलाई आशा छ तपाईहरुले हाम्रो यस कार्यक्रमलाई नियमित रूपले हेर्दै आइरहनु भएको छ अनि परमेश्वरको प्रशस्त आशीषहरू प्राप्त गर्दै हुनुहुन्छ। साथीहरू, तपाईहरु मध्ये कति जनालाई यो साबत स्कुलको पुस्तक भनेको के होला भनेर मनमा लागिरहेको हुन सक्छ। त्यसकारण आज मैले यो साबत स्कुलको पुस्तकको बारेमा केही कुराहरू छोटकरीमा राख्न चाहन्छु। यो साबत स्कुलको पुस्तक हाम्रो मण्डलीले अर्थात् विश्वव्यापी रूपमा रहेको सेभेन्थ डे एडभेन्टिस्ट मण्डलीले प्रकाशित गरेर वितरण गर्ने गर्दछ। विश्वव्यापी रूपमा रहेको सेभेन्थ डे एडभेन्टिस्ट मण्डलीको जेनरल कन्फरेन्सद्वारा प्रकाशित पुस्तक हो यो। विश्वव्यापी रूपमा रहेको हामी सेभेन्थ डे एडभेन्टिस्ट मण्डलीले एकै दिनमा एउटै विषयवस्तुमा बाइबलको एउटै विषयवस्तुमा बाइबलका शिक्षाहरू यो पुस्तक मार्फत पढ्ने अवसर पाउँदछन्। आफ्नो देशमा आफ्नो भाषामा यो पुस्तकलाई पढ्न पाउँछन्। त्यस अन्तर्गत हाम्रो देशमा पनि यसलाई नेपालीमा अनुवाद गरेर विश्वासीहरू माझमा वितरण गर्न अथक प्रयास गर्नुहुने हिमालयन सेक्सन अफ नेपाल र यसका टिम अर्थात् यो साबत स्कुलको पुस्तकलाई नेपालीमा अनुवाद गरेर विश्वासीहरूको माझमा बाँड्नुहुने सम्पूर्ण टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। परमेश्वरको निम्ति साथी बनाउनु भन्ने यो साबत स्कुलको पुस्तक जुन चाहिँ 2020 को तेस्रो क्वार्टर हो, यसबाट आज दोस्रो अध्यायबाट हामी अध्ययन गर्न गइरहेका छौँ। आजको पाठको शीर्षक रहेको छ अरूको मन जित्ने गवाई र यसको मूल पद वा सार पद रहेको छ प्रेरित 4 को 20 पद। यहाँ यसरी लेखिएको छ, हामीले देखेका र सुनेका कुराहरू हामी नबोली सक्दैनौँ। आजको प्रस्तुतिलाई वा आजको पाठलाई सुरु गर्नुभन्दा पहिला आउनुहोस् हामी परमेश्वरसँग अगुवाईको निम्ति प्रार्थना गरौँ। स्वर्गीय परमेश्वर, धन्यवाद छ तपाईलाई, तपाईँ परमेश्वरको अनुग्रह र आशिषको निम्ति। प्रभु, तपाईको चरणमा आउन चाहन्छु म। तपाईले मलाई येशू प्रभुको नाउँमा स्वीकार गर्नुहोस् अनि तपाईको वचन मेरो मुखमा हालिदिनुहोस्। आजको पाठबाट हामीले सिक्नुपर्ने कुरा तपाईँ परमेश्वरले सिकाउनुहोस्। मद्वारा तपाईँ परमेश्वर बोल्नुहोस् र तपाईको छोराछोरीहरू जो इन्टरनेट मार्फत हामीसँग सहभागिता जनाउनु भएको छ उहाँहरूलाई पनि तपाईले पवित्र आत्माद्वारा अगुवाई गर्नुहोस् अनि हामी सुन्ने सुनाउने दुवैतर्फ तपाईँ हुनुहोस् र हामीलाई तपाईले आशिष दिनुहोस्। यो मेरो प्रार्थना छ येशू प्रभुको नाउँमा, आमेन। हामी इसाईहरूलाई थाहा छँदैछ गवाई भनेको परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको अचम्मको काम, उहाँको अनुग्रह र आशिष, हाम्रो जीवन परिवर्तनको त्यो अनुभव वा ख्रीष्ट येशूको बारेमा अरूलाई बताउने कुरा नै गवाई हो। अब अरूको मन जित्ने गवाई हामीले कसरी बाँड्ने त? के हामीले यसलाई बनाएर बोल्ने हो त? कदापि होइन। तर परमेश्वरले हरेक विश्वासीको जीवनमा केही न केही काम गर्नुभएको हुन्छ र त्यो विश्वासीको जीवनमा साना र ठुला केही न केही गवाईहरू रहेको हुन्छ। यदि हामीले साँच्चै येशू ख्रीष्टलाई दैनिक रूपमा पाइला पाइलामा हामीले पछ्याइरहेका छौँ भने प्रभु येशू ख्रीष्टले हाम्रो जीवनमा दैनिक रूपमा काम गरिरहनु भएको हुन्छ। त्यसको अनुभव त्यो चाहिँ हाम्रो जीवनमा दैनिक रूपमा नयाँ नयाँ गवाईहरू भइरहेको हुन्छ। व्यक्तिगत गवाईमा अत्यन्तै अपूर्व शक्ति छ। यो शक्तिशाली सुसमाचार हो। कुनै पनि मानिसको जीवनमा परमेश्वरले गर्नुभएको अचम्मको काम, उसको जीवनमा आएको आमूल परिवर्तनको बारेमा जब हामीले अरूलाई सुनाउँछौँ त्यसले मानिसलाई प्रभावित पार्दछ। जब हाम्रा हृदयहरू ख्रीष्टको प्रेमले न्यानो पार्दछ र उहाँको अनुग्रहले परिवर्तन हुन्छ, तब हामी उहाँको बारेमा नबोलिकन बस्नै सक्दैनौँ। धर्मको बारेमा, तपाईँको आत्मिक ज्ञान वा दर्शनको बारेमा
तपाईँको अनेकौं विद्याको बारेमा र बाइबलको व्याख्या गर्ने तपाईँको खुबीको बारेमा मानिसहरूले तपाईँसँग वाद विवाद गर्न सक्लान्, तर प्रभु येशू ख्रीष्टले तपाईँको जीवनमा गर्नुभएको अचम्मको काम, तपाईँको जीवनमा आएको आमूल परिवर्तन, त्यसको अनुभव जब तपाईँले अरूलाई बताउनुहुन्छ तब ती कुराहरूसँग वाद विवाद गर्न मानिसलाई सजिलो छैन। वास्तवमा सुसमाचारको पुस्तकहरू येशूको गवाई नै गवाईले भरिएको छ। प्राय जसो मानिसहरूले पत्यारै नगरेका तर परमेश्वरको अनुग्रहले परिवर्तन भएका मानिसहरूबाट गवाई दिएको उहाँले चाहनुहुन्छ, किनभने त्यस्ता मानिसहरूले यो संसारलाई नै पृथक बनाइदिन्छ र उसको गवाईले संसारलाई सोच्न बाध्य बनाउँछ। मर्कुस पुस्तकको 5 अध्यायको 1 देखि 20 पदहरूमा हामीले एकजना दुष्ट आत्माले सताएको मानिसलाई येशूले चमत्कारपूर्ण तरिकाले निको पार्नु भएको कथालाई हामी पढ्न पाउँछौँ। येशूले त्यो भूत लागेको व्यक्तिलाई निको पार्नुभयो। त्यसपछि त्यो व्यक्ति येशूसँगै जान चाहेको थियो, तर येशूले उसलाई साथमा लिएर केही कुरा सिकाउनुको साटो उसले पाएको चङ्गाईको गवाई आफ्नो गाउँ घरमा गएर बाँड्नको निम्ति येशूले आज्ञा गर्नुभयो। जुन कुरा चाहिँ हामीले मर्कुस पुस्तकको 5 अध्यायको 18 र 19 पदमा पढ्न पाउँछौँ। आउनुहोस् हामी यी पदहरूलाई पढौँ। उहाँ डुङ्गामा पस्न लाग्नुहुँदा त्यो भूत लागेको मानिसले उहाँसँग रहनलाई बिन्ती गर्यो, तर उहाँले त्यसलाई अनुमति दिनु भएन। तर त्यसलाई भन्नुभयो, तिमी आफ्नो घरमा गएर तिम्रा मित्रहरूलाई प्रभुले तिम्रो निम्ति गर्नुभएको महान काम र तिमीलाई देखाउनु भएको ठुलो दयाको वर्णन गरिदेऊ। यसरी प्रभु येशू ख्रीष्टले त्यो भूत लागेको मानिसलाई जब ऊ निको भएपछि प्रभु येशू ख्रीष्टले उसलाई आफ्नो गाउँमा गएर प्रभुले गर्नुभएको अचम्मको कामको गवाई दिनको निम्ति आज्ञा गर्नुभयो। अनि त्यो भूत लागेको मानिस आफ्नो गाउँमा गएर, उसको गाउँ डेकापोलिस हो, त्यो डेकापोलिसको अर्थ हो 10 वटा सहरहरू। 10 वटा सहरभरि येशू ख्रीष्टले उसको जीवनमा गर्नुभएको अचम्मको काम, ऊ कसरी चङ्गाई प्राप्त गर्यो भन्ने त्यो कुरा मानिसहरूलाई उसले बाँडे। त्यो भूत लागेको मानिस शारीरिक रूपमा उसले चङ्गाई प्राप्त गरेको थियो, मानसिक रूपमा उसले चङ्गाई प्राप्त गरेको थियो, भावनात्मक र आत्मिक रूपमा ऊ पूर्ण स्वस्थ भएको थियो। यथार्थमा भन्ने हो भने सुसमाचारको मूल सार कुरा नै यही हो कि प्रभु येशू ख्रीष्टले पापको दलदलमा परिरहेको मानिसलाई पापबाट उद्धार गर्ने र पापको कारणले मानिसको जीवनमा आएको विभिन्न दुःख, कष्ट, पीर, चिन्ता, रोगहरूबाट मानिसलाई उद्धार गरेर मानिसलाई सुख, शान्ति प्रदान गर्ने र मानिसलाई पुनः सृष्टि गरेर स्वस्थ जीवन प्रदान गर्नु हो। त्यो भूत लागेको मानिस येशू ख्रीष्टको आज्ञा अनुसार ऊ आफ्नो गाउँमा गएर परमेश्वरले उसको जीवनमा गर्नुभएको अचम्म कामको गवाई 10 वटा सहरभरि उसले फैलाउँछ। ऊ चुप लागेर बस्न सकेन, किनभने परमेश्वरले उसको जीवनमा अचम्मको काम गर्नुभएको थियो। उसले अनुग्रह प्राप्त गरेको थियो, उसले चङ्गाई प्राप्त गरेको थियो। त्यसरी नै कुनै पनि मानिसले जब परमेश्वरबाट आशिष प्राप्त गर्छ, उसको जीवनमा आमूल परिवर्तन आउँछ। त्यो मानिस कहिले पनि चुप रहन सक्दैन। यसबारेमा अगमबानीको आत्माले द डिजायर अफ एजेस भन्ने पुस्तकको पृष्ठ 340 मा यसरी भनेको छ। आउनुहोस् हामी यसलाई पढौँ। येशूको गवाई दिन्छौँ भनेर हामीले गर्ने प्रतिबद्धतामा हामीलाई जे थाहा छ सो अरूलाई बताउने हो। हामी आफैले के देखेका छौँ र सुनेका छौँ वा अनुभव गरेका छौँ त्यही सुनाउने हो। यदि पाइला पाइलामा हामीले येशूलाई पछ्याइरहेका छौँ भने उहाँले हामीलाई कसरी अगुवाई गरिरहनु भएको छ सो स्पष्ट रूपमा अरूलाई भन्न सक्दछौँ। उहाँका प्रतिज्ञाहरूलाई हामीले कसरी जाँच्यौँ र ती कसरी सत्य साबित भए भनेर हामी भन्न सक्दछौँ। येशू ख्रीष्टको अनुग्रह हामीले कसरी थाहा पायौँ सो हामी सुनाउन सक्छौँ।
यही गवाई बग्न हाम्रो प्रभुले हामीलाई बोलाउनु भएको यस खालको गवाई सुन्न वा देख्न नपाउँदा संसार विनाशको बाटोतर्फ चिप्लिरहेको हुन्छ। साँच्चै साथीहरू, यदि तपाईँ र मेरो जीवनमा प्रभु येशू ख्रीष्टले अचम्मको काम गर्नुभएको छ, हामीलाई पापबाट उद्धार गर्नुभएको छ, हामीलाई शारीरिक चङ्गाई र आत्मिक चङ्गाई दिनुभएको छ, हामीलाई पीर दुःख कष्टबाट उहाँले स्वतन्त्र पार्नुभएको छ र उहाँले हामीलाई शान्ति र आनन्द दिनुभएको छ, उहाँले हामीलाई अन्धकारदेखि ज्योतिमा ल्याउनु भएको छ, हाम्रो जीवनमा आमूल परिवर्तन आएको छ र हामीलाई उहाँले नयाँ मार्गमा डोर्याउनु भएको छ भने ती सम्पूर्ण कामहरूको अनुभव, हामीले प्राप्त गरेको आशिष र त्यसको गवाई अरू मानिसहरूलाई नसुनाइकन हामी बस्नै सक्दैनौँ। र हामीले जे देख्यौँ, हामीले जे सुनेका छौँ, हामीले जे कुरा अनुभव गरेका छौँ, त्यो कुरा हामीले अरूलाई सुनाउन सक्छौँ। जस्तो सुकै साधारण व्यक्ति, चाहे नपढेको मानिस नै किन नहोस्, परमेश्वरले उसको जीवनमा गर्नुभएको अचम्मको कुराहरू, त्यो अनुभव मानिसहरूलाई बताउन उसको निम्ति कुनै कठिन हुँदैन, किनभने परमेश्वरले उसको जीवनमा गर्नुभएको कामहरूको अनुभव उसले प्राप्त गरेको छ। त्यो कुरा उसले मानिसहरूलाई बताउन सक्दछ। सारा संसार अन्धकारमा रहेको छ र यस्तो अरूलाई प्रभावित पार्ने गवाईहरूको कमीले संसार अझै अन्धकारमा परिरहेको छ, संसार विनाशको बाटोतर्फ लम्किरहेको छ। तर परमेश्वरले हरेक दिन ती मानिसहरूलाई, संसारमा रहेका मानिसहरू जो येशू ख्रीष्टलाई चिनेका छैनन्, तिनीहरूलाई मुक्ति प्रदान गर्नको निम्ति हरेक दिन अवसरहरू उहाँले उपलब्ध गराइरहनु भएको हुन्छ। त्यसमध्येमा हामी विश्वासीहरू उहाँको कामदार हौँ र हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको कामको गवाई, उहाँले दिनुभएको आशिषको गवाई अरू मानिसहरूलाई हामीले बताउनु पर्दछ। ती गवाईहरूले मानिसहरूको जीवनमा प्रभाव पार्न सक्दछ। अरूलाई प्रभावित पार्ने गवाई अरूलाई बाँड्नको निम्ति हामी येशू ख्रीष्टसँग दैनिक रूपमा उहाँसँग सम्बन्ध राख्नुपर्छ र उहाँलाई हामीले दैनिक रूपमा पाइला पाइलामा पछ्याउनु पर्दछ। तब उहाँले हाम्रो जीवनमा प्रत्येक दिन नयाँ नयाँ कामहरू, नयाँ नयाँ अनुभवहरू दिनुहुन्छ अनि हरेक दिन हाम्रो जीवनमा चाहिँ नयाँ नयाँ गवाईहरू भइरहेको हुन्छ। हुन सक्दछ कुनै व्यक्तिको जीवनमा एकदमै ठुलो र अरूलाई प्रभावित पार्ने, सुनिरहन मन लाग्ने गवाई हुन्छ भने कति मानिसहरूको जीवनमा त्यति धेरै ठुलो गवाई हुँदैन। तैपनि हरेक विश्वासीको जीवनमा परमेश्वरले केही न केही काम गर्नुभएको हुन्छ र उसको जीवनमा केही न केही गवाई हुन्छ, जुन गवाई अरू मानिसहरूलाई सुनाउँदाखेरि ती मानिसहरूलाई त्यसले प्रभाव पार्न सक्दछ। जब प्रभु येशू ख्रीष्ट कल्भरी क्रुसमा बलिदान हुनुभयो र उहाँ 3 दिनपछि बौरी उठ्नुभयो, त्यो बौरी उठ्नुभएको गवाई चाहिँ येशूका चेलाहरूले सारा संसारमा बाँड्दै हिँडेको थियो र येशूको चेलाहरूले येशूको पुनरुत्थानको गवाई जब मानिसहरूलाई बाँडे तब धेरै मानिसहरूले विश्वास गरे र धेरै मानिसहरूको जीवनमा त्यसले प्रभाव पारेको थियो। मरियम मग्दलिनी येशू ख्रीष्टलाई चिहानमा हेर्नको निम्ति येशू ख्रीष्टको शरीरमा सुगन्धित धूपहरू लगाइदिनको निम्ति आइतबार बिहान बिहानै चिहानमा गएका थिए। त्यतिखेर येशू ख्रीष्ट बौरी उठिसक्नु भएको थियो, पुनरुत्थान भइसक्नु भएको थियो अनि पुनरुत्थान भएपछि येशू ख्रीष्टले सबभन्दा पहिला मरियम मग्दलिनीलाई नै भेट्नुभयो। जब मरियम मग्दलिनीलाई भेट्नुभयो तब प्रभु येशू ख्रीष्टले उहाँ पुनरुत्थान हुनुभएको कुरा चाहिँ आफ्ना चेलाहरूलाई बताउनको निम्ति मरियमलाई आज्ञा गर्नुभयो अनि प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभएको कुरा सुनाउनको निम्ति मरियम चाहिँ हतार हतार गालिलतर्फ ऊ दौडेर जान्छ र उसले ख्रीष्टका चेलाहरूलाई प्रभु येशू ख्रीष्ट मृतकबाट बौरी उठ्नु भएको छ भन्ने खबर बताए, त्यो गवाई दिए। तर येशू ख्रीष्टका चेलाहरूले मरियम मग्दलिनीको गवाईलाई पत्याएनन्।
मर्कुस पुस्तकको 16 अध्यायको 9, 10 र 11 पदमा यी कुराहरू लेखिएको छ। आउनुहोस् हामी यसलाई पढौँ। हप्ताको पहिलो दिनको बिहानै उहाँ जीवित भई उठ्नु भएपछि उहाँ पहिले मरियम मग्दलिनी कहाँ देखा पर्नुभयो। तिनीबाट येशूले 7 वटा भूतहरू निकाल्नु भएको थियो। मरियमले गएर उहाँका चेलाहरूलाई यो खबर दिइन्। तिनीहरू विलाप गर्दै रोइरहेका थिए। तर जब येशू जीवित हुनुभएको र मरियम कहाँ देखा पर्नुभयो भन्ने कुरा तिनीहरूले सुने, तब तिनीहरूले पत्याएनन्। येशूका आफ्नै चेलाहरूले त येशूको पुनरुत्थानको बारेमा तत्कालै विश्वास गर्न सकेनन्। तिनीहरूले पत्याएनन् भने तपाईँ हामीले अरूलाई सुनाएको कुरा जब अविश्वासीहरूले पत्याउँदैनन् भने त्यसमा हामी अचम्म मान्नु पर्दैन। इजरायल देशमा त्यतिखेर एउटा स्त्रीको र गोठालोको गवाई चाहिँ स्वीकार गर्दैन थियो। तर परमेश्वरले त्यो मानिसहरूले स्वीकार नगर्ने अपत्यारिलो कुरा चाहिँ उहाँले गर्नुभयो। जब प्रभु येशू ख्रीष्ट संसारमा मानिसको रूपमा अवतार लिनुभयो, उहाँ जन्मिनुभयो। येशू ख्रीष्ट जन्मिनु भएको खबर सबभन्दा पहिला गोठालाहरूले मानिसहरूलाई प्रचार गरेका थिए। त्यसै गरी प्रभु येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नु भएको कुरा प्रचार गर्नको निम्ति प्रभु येशू ख्रीष्टले स्त्रीलाई अर्थात् मरियम मग्दलिनीलाई चुन्नुभयो। जब मृतकबाट बौरी उठ्नु भएको प्रभु येशू ख्रीष्टलाई मरियम मग्दलिनीले भेटे, त्यसपछि मरियम मग्दलिनीले यो कुरा चाहिँ गुप्य रूपमा राख्नु हुँदैन, यो कुरा चाहिँ सारा संसारलाई सुनाउनु पर्छ, ख्रीष्टका चेलाहरूलाई यो कुरा सुनाउनु पर्छ भन्ने कुरा उसले सोचे र उसले हतार हतार यो कुरा चाहिँ सारा मानिसहरूलाई सुनाउन गए। त्यसरी नै तपाईँ र मैले पनि येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको कुरा, येशू ख्रीष्टले हाम्रो जीवनमा गर्नुभएको कुरा, हाम्रो जीवनमा आएको आमूल परिवर्तन, परमेश्वरबाट हामीले प्राप्त गरेको आशिष, हाम्रो जीवन परिवर्तनको अनुभव मानिसहरूलाई सुनाउनको निम्ति हामीले पनि मरियम मग्दलिनीले जस्तै हतार गर्नुपर्दछ। हामीले आफैमा मात्रै सीमित राख्नु हुँदैन, तर हामीले अरू मानिसहरूलाई हतारपूर्वक मानिसलाई सुनाउनु पर्दछ, किनभने यो कुराले मानिसहरूलाई प्रभावित पार्दछ। जब हामीले बाइबलको वचनको बारेमा, येशूको बारेमा, येशूको जन्म, मृत्यु र पुनरुत्थानको बारेमा अरू मानिसहरूलाई सुनाउँछौँ, त्यसले त्यति धेरै ठुलो प्रभाव नपर्न सक्ला। तर प्रभु येशू ख्रीष्टलाई जब मैले स्वीकार गरेँ, त्यसपछि मेरो जीवनमा यस्तो परिवर्तन आयो, उहाँले मेरो जीवनमा यस्ता कामहरू गर्नुभयो भन्ने कुराको त्यो जीवन परिवर्तनको गवाई हामीले अरूलाई सुनाउँछौँ र ती मानिसहरूले हामीलाई देखेको थियो विगतमा र अहिले हाम्रो जीवनमा आएको आमूल परिवर्तनलाई तिनीहरूले देखेपछि त्यो कुराले चाहिँ अझ मुख्य रूपमा मानिसहरूलाई प्रभावित पार्छ र मानिसहरूलाई सोच्नको निम्ति बाध्य बनाउँछ। त्यसकारण हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको अचम्मको काम, उहाँको अनुग्रह, उहाँको आशिष, यी सम्पूर्ण कुराको गवाई चाहिँ अरू मानिसहरूलाई बाँड्नको निम्ति हामी हिचकिचाहट गर्नु हुँदैन र हामीले मरियमले जस्तै हतारपूर्वक अरूलाई सुनाउनु पर्दछ। प्रेरित पुस्तकको 4 अध्यायमा हामीले पढ्यौँ भने त्यहाँ प्रेरित पत्रुसले इजरायलका धर्मगुरुहरू र यहुदीहरूको माझमा उभिएर साहससँग येशूको पुनरुत्थानको गवाई बाँडेको थियो। येशू चाहिँ मसिहा हुनुहुन्छ, इजरायलले, यहुदीहरूले पर्खिरहेको मसिहा प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। उहाँ मर्नु भएपछि 3 दिनपछि बौरी उठ्नुभयो, उहाँ जीवित हुनुभएको कुरा, उहाँ पुनरुत्थान हुनुभएको कुरा धर्मगुरुहरूसँग, यहुदीहरूसँग साहससँग प्रेरित पत्रुसले बाँडेको छ। त्यसपछि धेरै मानिसहरूले त्यो गवाईलाई विश्वास गरे र येशू ख्रीष्टलाई विश्वास गरे अनि एकै दिनमा त्यो विश्वास गर्नेको सङ्ख्या चाहिँ 5000 भएको थियो। पत्रुस र यूहन्नाको साहस देखेर यिनीहरू चाहिँ अशिक्षित र साधारण मानिसहरू रहेछन् भन्ने थाहा पाए। तब तिनीहरू छक्क परे र यिनीहरू येशूको साथमा रहन्थे भन्ने तिनीहरूले थाहा पाए र अझ उनीहरूले पत्रुस र यूहन्नालाई
येशू ख्रीष्टको बारेमा इजरायलमा कुनै शिक्षा नदिनको निम्ति, कुनै प्रचार नगर्नको निम्ति तिनीहरूलाई धम्काएको थियो, तिनीहरूलाई झ्यालखानामा हालेको थियो। तर तिनीहरू येशूको गवाही नदिई चुप बस्न सकेको थिएन। हामीले देखेको कुरा, हामीले सुनेको कुरा अरूलाई नबताइकन हामी बस्नै सक्दैनौँ। मानिसहरूको कुरा सुन्नु भन्दा परमेश्वरको कुरा सुन्नु चाहिँ हाम्रो निम्ति उचित कुरा हो। त्यसकारण हामी येशूको बारेमा प्रचार नगरी हामी बस्न सक्दैनौँ भनेर तिनीहरूले धर्मगुरुहरूलाई जवाब दिएको थियो। अगमबानीको आत्माले शान्तिको बाटो भन्ने पुस्तकको पृष्ठ 78 यसरी भनेको छ। आउनुहोस् हामी यसलाई पढौँ। जब कोही येशू कहाँ आउँछ तब उसमा अरूलाई येशूको बारेमा सुनाउने प्रबल चाहना उसको हृदयमा जन्मिएको हुन्छ। येशूमा पाएको अमूल्य मित्रता र उहाँले दिनुहुने मुक्ति र मानिसलाई पवित्र पार्ने सत्य ज्ञान थाहा पाउँदा उसले ती सत्यलाई आफ्नो हृदयमा गुम्स्याएर राख्नै सक्दैन। यदि तपाईँ र मेरो जीवनमा येशूले अचम्मको काम गर्नुभएको छ, येशूको अनुग्रह र उहाँको आशिषलाई हामीले प्राप्त गरेका छौँ र येशू ख्रीष्टलाई हामीले स्वीकार गरेपछि हामीले उद्धार र मुक्ति पाएका छौँ, हाम्रो जीवनमा आमूल परिवर्तन आएको छ, हाम्रो जीवनमा शान्ति र आनन्द आएको छ भने हामीले यो कुरा चाहिँ अरू मानिसहरूलाई बताउनको निम्ति हामीले हिचकिचाहट गर्दैनौँ र त्यो कुराहरू चाहिँ हामीले अरूलाई बाँड्नको निम्ति हाम्रो हृदयमा चाहिँ तीव्र चाहना उत्पन्न हुन्छ। त्यसकारण हामीले यो कुराहरू अरूलाई नबताइकन हामी रहन सक्दैनौँ। जसरी ख्रीष्टका प्रेरितहरूले, ख्रीष्टका चेलाहरूले येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको कुरा अरू मानिसहरूलाई नबताइकन तिनीहरू गुप्त रूपमा रहन सकेनन्। जसरी मरियमले येशू ख्रीष्ट पुनरुत्थान भएको कुरा उसले थाहा पाएर हतार हतार उसले मानिसहरूलाई, ख्रीष्टका चेलाहरूलाई सुनाउन गए, त्यसरी नै हरेक विश्वासीले येशू ख्रीष्टको गवाही दिनको निम्ति उसले अवसरहरू खोजिरहन्छ। उसले मानिसहरूलाई बताउनको निम्ति नयाँ नयाँ बाटोहरू खोजिरहेको हुन्छ र अरूलाई नबताइकन ऊ चुप रहन सक्दैन। यही कुरा हामीले प्रेरित पावलको जीवनमा पनि हामी देख्न सक्छौँ। प्रेरित पावल हुनुभन्दा अगाडि उसले ख्रीष्टका चेलाहरूलाई सताउने गर्दथ्यो। जब उसले प्रत्यक्ष रूपमा येशू ख्रीष्टलाई भेटे, येशू ख्रीष्टसँग जम्का भेट भयो अनि उसको जीवनमा आमूल परिवर्तन आयो, त्यसपछि येशू ख्रीष्टको गवाही बाँड्नको निम्ति उसलाई कुनै कुराले छेक्न सकेन। प्रेरित पुस्तकको 26 अध्यायमा हामीले हेऱ्यौँ भने प्रेरित पावलले राजा अग्रिपाको अगाडि उभिएर त्यहाँ येशू ख्रीष्टको गवाही उसले बाँडेको कुरा हामी पढ्न पाउँछौँ। येशूले आफ्नो जीवनलाई कसरी परिवर्तन गराउनु भयो भनेर पावलले दिएको गवाहीले परमेश्वरप्रति आस्था नराख्ने मानिसहरू, परमेश्वरप्रति आस्था नराख्ने राजा अग्रिपाको जीवनमा ठुलो प्रभाव पार्न पुगेको थियो। हामीमा भएको विश्वास अरूलाई सुनाउँदा हाम्रै विश्वासको प्रगति भएको हामीले अनुभव गर्नेछौँ। त्यसले हाम्रो आत्मिक जीवनमा पनि वृद्धि गरिरहेको हुन्छ। हामी आत्मिक जीवनमा हामी बढ्दै गइरहेको हुन्छौँ र अरू मानिसहरूलाई हामीले प्रभावित पारिरहेका हुन्छौँ। त्यसकारण हाम्रो जीवनमा अरूलाई प्रभावित पार्ने जीवन गवाही हुनु अनिवार्य छ। तर यो हामीले बनाएर बनावटी गवाही दिने होइन। तर जब हामीले ख्रीष्ट येशूलाई स्वीकार गर्छौँ, ख्रीष्ट येशूसँग व्यक्तिगत रूपमा सम्बन्ध राख्छौँ र ख्रीष्ट येशूलाई हामीले दैनिक रूपमा पाइला पाइलामा उहाँलाई हामीले पछ्याउँछौँ भने येशू ख्रीष्टले हाम्रो जीवनमा दैनिक रूपमा यस्ता अरूलाई प्रभावित पार्ने गवाहीहरू निर्माण गरिरहेको हुन्छ। हाम्रो जीवनमा त्यस्तो गवाहीहरू भइरहेको हुन्छ किनभने हामीले दैनिक रूपमा येशूबाट आशिष प्राप्त गरिरहेको हुन्छौँ। दैनिक रूपमा हामीले पापमाथि विजय प्राप्त गरिरहेको हुन्छौँ। दैनिक रूपमा हामीलाई ख्रीष्ट येशूले विभिन्न अप्ठ्यारा परिस्थितिहरूबाट उहाँले हामीलाई बचाइरहेको हुन्छौँ। यी सम्पूर्ण कुराहरूको अनुभव र यो गवाही हाम्रो जीवनमा दैनिक रूपमा उत्पन्न भइरहेको हुन्छ र यसलाई हामीले अरूलाई बाँड्दाखेरि सुन्ने मानिसहरू प्रभावित हुन पुग्दछ। त्यसकारण हाम्रो जीवनमा भएको गवाही चाहिँ अरू मानिसहरूलाई
बाँड्नको निम्ति येशूले हामीलाई संसारमा साक्षीको रूपमा राख्नुभएको छ। हामी येशूका गवाह हौँ र हामीले येशूको गवाही अरूलाई सुनाउनु पर्दछ। हाम्रो जीवनमा परमेश्वरले देखाउनु भएको अचम्मको अनुग्रहको कथा अरूलाई सुनाउनु नै येशूको निम्ति साक्षी हुनु हो। परमेश्वरको अचम्मको अनुग्रहसँग हाम्रो व्यक्तिगत अनुभव कस्तो छ र कस्तो थियो त्यो सत्य कुरा अरूलाई सुनाउनु नै येशूको गवाही बाँड्नु हो। र जब हामीले यो कुरा सुनाउँछौँ त्यो चाहिँ एउटा शक्तिशाली सुसमाचारको रूपमा मानिसहरूमा जाँदछ। हामीले बाइबलका शिक्षाहरू सिकेर येशू ख्रीष्टको सुसन्देश सुसमाचारलाई अरू मानिसहरूलाई बाँड्नु जति प्रभावकारी छ त्योभन्दा अझ प्रभावकारी कुरा के छ भने येशू ख्रीष्टलाई हामीले स्वीकार गरेपछि हाम्रो जीवनमा आएको आमूल परिवर्तनको त्यो व्यक्तिगत अनुभवको गवाही जब हामी मानिसहरूलाई बाँड्छौँ त्यसले मानिसहरूलाई प्रभावित पार्छ र परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको अचम्मको कामहरू देखेर त्यसलाई सुनेर मानिसहरूलाई सोच्न बाध्य बनाउँछ। हाम्रो जीवनमा आएको परिवर्तन जब मानिसहरूले देख्छ अनि त्यो गवाही जब हामीले अरू मानिसहरूको माझमा हामी बाँड्छौँ त्यो चाहिँ सबभन्दा प्रभावकारी हुन्छ। त्यो जीवन परिवर्तनको गवाही हामीले मानिसहरूलाई बाँड्नु पर्दछ। त्यसकारण हामीले व्यक्तिगत रूपमा दैनिक रूपमा येशूलाई पाइला पाइलामा पछ्याएर येशूलाई व्यक्तिगत रूपमा हामीले अनुभव गर्नुपर्छ र दैनिक रूपमा येशूबाट हामीले नयाँ नयाँ आशिषहरू प्राप्त गर्नुपर्दछ र अनि त्यो चाहिँ हाम्रो गवाहीको रूपमा अरू मानिसहरूलाई बाँड्नु पर्दछ। त्यसले मानिसहरूलाई प्रभावित पार्दछ। हरेक विश्वासीको जीवनमा केही न केही गवाहीहरू हुन्छ तर कुनै मानिसको जीवनमा धेरै गवाहीहरू मानिसहरूलाई प्रभावित पार्ने ठुला ठुला गवाहीहरू हुन्छन् भने केही मानिसको जीवनमा थोरै गवाही हुन्छन्। तर हामीले धेरै गवाहीहरू प्राप्त गर्नको निम्ति हामीले दैनिक रूपमा येशूसँग व्यक्तिगत सम्बन्ध राख्नुपर्छ र येशूलाई पाइला पाइलामा हामीले पछ्याउनु पर्दछ। तब हामीले दैनिक रूपमा नयाँ नयाँ गवाहीहरू प्राप्त गर्छौँ अनि त्यो गवाहीहरू अरू मानिसहरूलाई हामीले बाँड्न पाउँछौँ र जसले गर्दा मानिसहरूले येशूको बारेमा सुन्न पाउँछ, येशूलाई बुझ्ने मौका पाउँछ र येशूलाई तिनीहरूले स्वीकार गर्न पुग्दछन्, जसले गर्दा सारा संसारमा सुसमाचार फैलिन्छ र येशू ख्रीष्टको परमेश्वरको महिमा हुन्छ। त्यही कामको निम्ति परमेश्वरले हामीलाई संसारमा उहाँको साक्षीको रूपमा राख्नुभएको छ। हामीले दैनिक रूपमा येशू ख्रीष्टलाई पछ्याउँ, येशू ख्रीष्टसँग व्यक्तिगत रूपमा सम्बन्ध राखौँ र येशू ख्रीष्टबाट हामीले दैनिक रूपमा नयाँ नयाँ गवाहीहरू प्राप्त गरौँ अनि त्यो गवाहीलाई अरू मानिसहरू सामु बाँडौँ जसले गर्दा मानिसहरू प्रभावित हुन सकेको होस्, जसले गर्दा मानिसहरूले येशूलाई चिन्न सकेको होस्, जसले गर्दा सारा संसारले सोच्न बाध्य हुन सकेको होस्। यही कामको निम्ति परमेश्वरले हामीलाई यस संसारमा साक्षीको रूपमा राख्नुभएको छ। परमेश्वरले तपाईँ र मलाई आजको यो वचनद्वारा आशिष दिनुभएको होस्। आमेन।